Hello, dear students. Subscribe this channel and hit the bell icon. Let's start. Susan Glaspell's Trifles in Nepali. Compulsory English. Class 11. New course. About author. Background of the author. लेखकको पृष्ठभूमि. नाम सुजन ग्लास्पेल. पूरा नाम सुजन कीटिंग ग्लास्पेल. राष्ट्रियता अमेरिकी. जन्म मिति उहाँको जन्म सन् 1876 जुलाई महिनाको 1 गते भएको थियो. जन्मस्थान उहाँको जन्म अमेरिका लोआको डेभनपोर्टमा भएको थियो. मृत्यु उहाँको मृत्यु 72 वर्षको उमेरमा सन् 1948 जुलाई महिनाको 28 गते अमेरिका मासाचुसेट्सको प्रोभिन्स टाउनमा भएको थियो. She was the founder of the first modern American theater company called Provincetown Plays. उहाँ प्रथम आधुनिक अमेरिकी रङ्गमञ्च Provincetown Players नामक संस्थाकी संस्थापक हुनुहुन्थ्यो. She got Pulitzer Prize for drama in the year 1931. उहाँले सन् 1931 मा आफ्नो नाटकका लागि पुलित्जर पुरस्कार जित्नुभयो. Her notable works, उहाँका ख्याति प्राप्त कार्यहरू, Alison's House, Trifles. About this play. About an investigation of a murder mystery of Mr. John Wright. यो नाटक मिस्टर जॉन राइट को रहस्यमय हत्याको अनुसन्धानका बारेमा हो. For his murder, his wife, Mrs. Wright, has been accused and arrested. उहाँको हत्याका लागि उहाँको श्रीमती मिसेस राइटलाई आरोप लगाइएको र पक्रिएको हुन्छ. The title itself is ironical. यस नाटकको शीर्षक आफैमा व्यङ्ग्यात्मक छ. The male characters ridicule trifles of women. पुरुष पात्रहरू अनुसन्धानको क्रममा महिलाहरूका महत्त्वविहीन सानातिना कुराहरूको खिल्ली उडाउनुहुन्छ. Women's investigation of trifles solved the case of murder. महिलाहरूको महत्त्वविहीन सानातिना कुराहरूको अनुसन्धान हत्याको मुद्दा समाधान गर्दछ. Inspired by real incident, सुजन ग्लास्पेलले यो नाटक वास्तविक घटनासँग प्रेरित भई लेख्नुभयो. जॉन हसेक्स मर्डर एट द एज अफ 60. 60 वर्षको उमेरमा एकजना जॉन हसेक नामक व्यक्तिको हत्या भएको थियो. His wife Margaret was accused and arrested. उहाँकी श्रीमती मार्गरेटलाई अभियोग लगाइएको र पक्रिएको थियो. Susan Glaspell was a journalist then. त्यतिखेर सुजन ग्लास्पेल एक पत्रकार हुनुहुन्थ्यो. She turned the play Trifles into a short story named A Jury of Her Peers. उहाँले यस नाटक ट्राइफल्सको संक्षिप्त कथा बनाउनु भएको थियो जसको नाम A Jury of Her Peers थियो. Setting अर्थात् माहौल. Mr. John Wright's abandoned farmhouse. Mr. John Wright को खेत बारीको छाडिएको घर. The place is lonesome, gloomy and hollow type which is quite away from the road. यो ठाउँ सुनसान, उदासीन र सुरुङ्ग जस्तो छ जुन रोडबाट निकै पर छ. Major characters in the play. मञ्चमा नदेखिएका मुख्य पात्रहरू. मिस्टर जॉन राइट. नाटक सुरु हुनु पूर्व नै मिस्टर जॉन राइटको हत्या भइसकेको हुन्छ. सम्पूर्ण नाटक नै मिस्टर जॉन राइटको हत्याको अनुसन्धानमा आधारित छ. अर्को मिस्टर जॉन राइटकी श्रीमती मिसेस जॉन राइट अर्थात् मिसेस मिनी राइट.
वहाँ पनि नाटक सुरु हुनु अघि नै शहरको जेलमा हुनुहुन्छ। वहाँलाई आफ्नो श्रीमान मिस्टर जन राइटको हत्याको अभियोग लागि पक्रिएको र जेलमा पठाइएको हुन्छ। मञ्चमा देखिएका मुख्य पात्रहरू: नम्बर फर्स्ट, काउन्टी एटर्नी अर्थात् क्षेत्रीय वकिल मिस्टर जर्ज हेन्डरसन। नम्बर 2, अ sheriff अर्थात् न्यायाधिकारी मिस्टर पीटर्स। नम्बर 3, अ नेबरिङ फार्मर अर्थात् एकजना छिमेकी किसान मिस्टर हेल। नम्बर 4, मिस्टर पीटर्स की श्रीमती मिसेस पीटर्स। नम्बर 5, मिस्टर हेल की श्रीमती मिसेस हेल। यी सम्पूर्ण पात्रहरूलाई हामीहरू नाटकमा भेटाउँछौँ। यी सम्पूर्ण पात्रहरू मिस्टर जन राइटको हत्याको अनुसन्धानमा संलग्न हुन्छन्। Summary for you to understand in both English and Nepali languages. Let's start. Trifles. महत्त्वविहीन सानातिना कुराहरू. This suspense and mysterious one-act play, Trifles, has been written by an American playwright, novelist, journalist, and actress Susan Glaspell. यो अनिश्चित र रहस्यात्मक एकाङ्की नाटक महत्त्वविहीन सानातिना कुराहरू एकजना अमेरिकी नाटककार, उपन्यासकार, पत्रकार र नायिका सुजन ग्लास्पेलद्वारा लेखिएको हो। This play has been presented showing various aspects related to women's lives and their self-priorities. यो नाटक महिलाहरूको जीवन र तिनीहरूका आफ्ना प्राथमिकताहरूसँग सम्बन्धित अनेकौं पक्षहरू देखाउँदै प्रस्तुत गरिएको छ। This play has presented the various themes related to women's lives as isolation, loss of identity, male domination, revenge and violence, feminism, freedom by rebellion, etc. यस नाटकले महिलाहरूको जीवनसँग सम्बन्धित अनेकौं मूल भावहरू प्रस्तुत गरेको छ, जस्तै एक्लोपन, पहिचानको लोभ, पुरुष प्रभुत्व, बदला र हिंसा, महिलावाद, विद्रोह गरेर स्वतन्त्रता इत्यादि। The whole play is about an investigation related to the murder mystery of Mr. John Wright. सम्पूर्ण नाटक मिस्टर जन राइटको हत्याको रहस्यसँग सम्बन्धित एक अनुसन्धानका बारेमा हो। For his murder, his wife, Mrs. Minnie Wright, has been accused and arrested. वहाँको हत्याका लागि वहाँकी श्रीमती मिसेस मिनी राइटलाई अभियोग लगाइएको र पक्रिएको छ। This play has shown this particular murder's investigation as well as different perspectives of Mrs. Wright's neighbours about her and different proofs related to this murder. यस नाटकले यस विशेष हत्याको अनुसन्धान साथै मिसेस राइटका छिमेकीहरूको वहाँका बारेमा फरक-फरक दृष्टिकोणहरू र यस हत्यासँग सम्बन्धित विभिन्न प्रमाणहरू देखाएको छ। Here in this play, the major topic of discussion is Mrs. Wright, who is off the stage. यहाँ यस नाटकमा छलफलको मुख्य शीर्षक मिसेस राइट हुनुहुन्छ, जो मञ्चमा देखिनुहुन्न। The entire task of investigation moves on along with hypotheses, proofs, and Mrs. Wright's discussion. अनुसन्धानको सम्पूर्ण कार्य अनुमानहरू, प्रमाणहरू र मिसेस राइटको छलफल साथ अघि बढेको छ। Now, main summary. मुख्य सारांश. The play begins in the farmhouse of Mr. John Wright. नाटक मिस्टर जन राइटको खेतबारीको घरमा सुरु हुन्छ।
In the beginning, we find all the characters entering into Mr. Wright's kitchen. प्रारम्भमा हामीहरू सम्पूर्ण पात्रहरूलाई मिस्टर राइटको भान्सा कोठामा प्रवेश गरिरहेको भेटाउँछौँ. Firstly, county attorney Mr. George Henderson, Mr. Henry Peters, and Mr. Lewis Hale entered the kitchen. प्रारम्भमा काउन्टी अर्थात् क्षेत्रीय वा प्रान्तीय वकिल मिस्टर जर्ज हेन्डरसन, मिस्टर हेनरी पिटर्स र मिस्टर लेविस हेल भान्सा कोठामा प्रवेश गर्नुहुन्छ. All these men are followed by Mrs. Peters and Mrs. Hale. यी सम्पूर्ण पुरुषहरूलाई मिसेस पिटर्स र मिसेस हेलद्वारा पछ्याइएको हुन्छ. The condition of the kitchen is completely messy. भान्सा कोठाको अवस्था पूर्ण रूपले लथालिङ्ग हुन्छ. When they reach there, they find everything shabby and abandoned. जब उहाँहरू त्यहाँ पुग्नुहुन्छ, प्रत्येक कुरा थोत्रो र छाडिएको अवस्थामा हुन्छ. The dishes in the kitchen lay scattered. A loaf of bread is out of bread box. A dish towel on the table. Unwashed pans under the sink, etc. भान्सा कोठामा भाँडाहरू छरिएका हुन्छन्. ब्रेडको बक्सबाट एउटा ब्रेडको टुक्रा बाहिर हुन्छ. टेबलमा भाँडा पुस्ने टावेल हुन्छ. भाँडा माझ्ने ठाउँमा नधोइएका भाँडाहरू डुबेका हुन्छन्. It seems as if it is a sign of incomplete work. यो यस्तो देखिन्छ जस्तै यो एक अपुरो कार्यको संकेत हो. All the male characters move near the fireplace whereas the women stand at the door. सम्पूर्ण पुरुष पात्रहरू आगो बलेको ठाउँतिर बढ्नुहुन्छ जबकि महिलाहरू ढोकामा उभिनुहुन्छ. The county attorney Mr. Henderson inspects the things in the kitchen confirming whether the things are touched or not. क्षेत्रीय वकिल मिस्टर हेन्डरसन भान्सा कोठामा सरसामानहरू छोइएको वा नछोइएको सुनिश्चित गर्दै जाँच्नुहुन्छ. He starts his investigation with a caution to Mr. Hale about the previous day's events. वहाँ आफ्नो अनुसन्धान मिस्टर हेललाई अघिल्लो दिनको घटनाहरू बारे एक प्रश्न साथ सुरु गर्नुहुन्छ. Mr. Hale is a person who witnessed dead body of Mr. Wright at first. Mr. Hale एक व्यक्ति हुन् जसले मिस्टर जॉन राइटको मृतक शरीर सबैभन्दा पहिले देख्नुभयो. Mr. Hale relates that he visited Mr. Wright's house to ask about getting telephone line. Mr. Hale बताउनुहुन्छ कि उहाँ मिस्टर राइटको घरमा टेलिफोनको लाइन पाउँछ कि भनी सोध्न पुग्नुभयो. He met Mrs. Wright sitting on a rocker or a chair moving back and forth. उहाँले मिसेस राइटलाई रकरमा अर्थात् एउटा कुर्सीमा बसिरहेको र कुर्सी अघि र पछि गरी चलाइरहेको भेटाउनुभयो. She seemed quite strange and nervous while pleating her apron. उहाँ आफ्नो एप्रोन सिउँदै गर्दा ज्यादै अचम्मित र आत्तिएकी देखिनुहुन्थ्यो. She strangely behaved with Mr. Hale. उहाँले मिस्टर हेलसँग अनौठो हिसाबले व्यवहार गर्नुभयो. She informed Mr. Hale about her husband's death upstairs with a rope around his neck. उहाँले आफ्नो श्रीमानको मृत्यु माथिल्लो कोठामा घाँटीमा डोरी लागि भएको भनी मिस्टर हेललाई सूचित गर्नुभयो. She said that someone strangled her husband when she was in her sound sleep. उहाँले जब उहाँ आफ्नो गहिरो निन्द्रामा हुनुहुन्थ्यो कसैले उहाँको श्रीमानलाई घाँटी निमोठेर मार्यो भन्ने कुरा भन्नुभयो. She added that she didn't hear anything from her husband during night time. उहाँले रातको समयमा आफ्नो श्रीमानबाट केही पनि सुन्नु भएन भनी थप्दै भन्नुभयो.
After that, Mr. Hale informed about the death of Mr. John Wright to Mr. Henry Peters and brought him to the spot to see the dead body. त्यसपछि मिस्टर हेलले मिस्टर जन राइटको मृत्युबारे मिस्टर पिटर्सलाई भन्नुभयो र उहाँलाई घटनास्थलमा मृतक शरीर देखाउन भनी ल्याएर आउनुभयो. He even went to bring the coroner an official related to the investigation of suspicious deaths. वहाँ कोरोनर अर्थात् शङ्कास्पद मृत्युहरूबारे अनुसन्धान गर्ने अधिकारीलाई समेत ल्याउन जानुभयो. When Mr. Hale talked about telephone to Mrs. Wright, she laughed and even scared. जब मिस्टर हेलले मिसेस राइटसँग टेलिफोनबारे कुरा गर्नुभयो, उहाँ हाँस्नुभयो र त्यसपछि डराउनुभयो. The county attorney, Mr. George Henderson, begins his investigation from the kitchen. क्षेत्रीय वकिल जर्ज हेन्डरसन आफ्नो अनुसन्धान भान्साकोठाबाट सुरु गर्नुहुन्छ. He inspects some fruits, preservatives, broken glass jars in cupboards, closets. वहाँ दराजका ससाना कोठाहरूमा केही फलफुलहरू संरक्षक गर्ने सिसाका भाँडाहरूको जाँच गर्नुहुन्छ. The broken jars glasses have made the cupboard so messy. फुटेका काँचका भाँडाहरूले दराजलाई सारै लथालिङ्ग बनाएको हुन्छ. Both Mr. Henderson and Mr. Peters criticized the Trifles worries related to preservatives jars of Mrs. Wright, who has been accused and arrested for her husband's murder. दुवैजना मिस्टर हेन्डरसन र मिस्टर पिटर्स मिसेस राइटका झिना मसिना अर्थविहीन संरक्षक भाँडाहरूसँग सम्बन्धित चिन्ताहरूमा आलोचना गर्नुहुन्छ जो आफ्नो श्रीमानको हत्याको अभियोगमा पक्रिनु भएको छ. Mr. Henderson keeps on criticizing Mrs. Wright's housekeeping skills and a dirty towel. मिस्टर हेन्डरसन मिसेस राइटका घर रेखदेखका सिपहरू र एक फोहोर तौलियाको आलोचना गरिराख्नुहुन्छ. But Mrs. Hale and Mrs. Peters support Mrs. Wright being women. तर मिसेस हेल र मिसेस पिटर्स महिलाहरू भएको नाताले मिसेस राइटको समर्थन गर्नुहुन्छ. Both women don't like Mr. Hale's dialogue. दुवैजना महिलाहरू मिस्टर हेलको संवाद मन पराउनुहुन्न. Mr. Hale says that women worry over the trifles. Mr. Hale भन्नुहुन्छ कि महिलाहरू महत्त्वविहीन सानातिना कुराहरूमाथि चिन्ता गर्छन्. Both women come closer to each other after hearing his dialogue. वहाँको संवाद सुनिसके पश्चात दुवै महिलाहरू एक अर्काको नजिक आउनुहुन्छ. The men move to upstairs to search evidence. पुरुषहरू प्रमाण खोज्न भनी माथिल्लो कोठातिर बढ्नुहुन्छ. Mr. Henderson allows both women to gather the belongings for Mrs. Wright. मिस्टर हेन्डरसन दुवै महिलाहरू मिसेस हेल र मिसेस पिटर्सलाई मिसेस राइटका लागि उहाँका सरसामानहरू जमा गर्न अनुमति दिनुहुन्छ. When Mrs. Hale arranges pan in the kitchen, Mr. Henderson disturbs her. जब मिसेस हेल किचनमा ताप्के मिलाउनुहुन्छ, मिस्टर हेन्डरसन उहाँलाई बाधा विघ्न गर्नुहुन्छ. Mrs. Hale doesn't like Mr. Henderson's task of criticizing women. Mrs. Hale, Mrs. Hendersonले महिलाहरूको आलोचना गरेको कार्य मन पराउनुहुन्न. Both women take clothes for Mrs. Wright from her closet. दुवैजना महिलाहरू मिसेस राइटका लागि उहाँको अलमारीबाट लुगाहरू लिनुहुन्छ. Later on, both women start talking about Mrs. Wright. पछि दुवै महिलाहरू मिसेस राइटका बारेमा कुरा गर्न सुरु गर्नुहुन्छ. Mrs. Hale relates about Mrs. Wright to Mrs. Peters. Mrs. Hale Mrs. Petersलाई Mrs. राइटका बारेमा बताउनुहुन्छ. According to her, Mrs. Wright was a quite famous singer 30 years ago and known as Minnie Foster.
उहाँका अनुसार मिसेस राइट 30 वर्ष पहिले एक निकै चर्चित गायिका हुनुहुन्थ्यो र मिनी फोस्टरको नामले चिनिनुहुन्थ्यो। She was so beautiful and cheerful then. त्यतिखेर उहाँ साह्रै सुन्दर र हसमुख हुनुहुन्थ्यो। She used to wear pretty dress and sing quite beautifully. उहाँ सुन्दर लुगा लगाउने र निकै सुन्दर तरिकाले गीत गाउनुहुन्थ्यो। But after her marriage, her happiness ended. तर उहाँको विवाह पश्चात उहाँका खुशहाली सकिए। Her husband was a quite strict person. उहाँका श्रीमान साह्रै सख्त व्यक्ति हुनुहुन्थ्यो। He didn't allow her to join women's ad. उहाँले आफ्नो श्रीमतीलाई महिलाहरूको सहयोग समूहमा सामेल हुने अनुमति दिनु भएन। Up to marriage, she mostly wore apron with a shawl which was hung behind the door. विवाह पश्चात उहाँले ज्यादा एप्रोन साथ ढोकापछि झुन्डेको सल लगाउनुभयो। Mrs. Hale considers Mrs. Wright as an innocent woman who worries about fruits preservatives jars. Mrs. Hale Mrs. Wrightलाई एक निर्दोष महिला झै ठान्नुहुन्छ जो फलफुल संरक्षक भाँडाहरूको चिन्ता गर्नुहुन्छ। Both women don't think that Mrs. Wright murdered her husband. दुवै महिलाहरूलाई मिसेस राइटले आफ्नो श्रीमानको हत्या गर्यो भन्ने कुरा लाग्दैन। According to Mrs. Peters, her husband doubts about Mrs. Wright. Mrs. Peters का अनुसार उहाँका श्रीमान मिसेस राइटका बारेमा शंका गर्नुहुन्छ। He didn't believe Mrs. Wright's acts of not waking up at night time during the murder. उहाँले रातको समयमा हत्या भएको बेला मिसेस राइटको नब्युजिने कार्यको विश्वास गर्नु भएन। Mrs. Hale even mentions that her husband found a gun in the house. मिसेस हेल समेत उहाँको श्रीमानले घरमा एउटा गन भेटाउनु भयो भनी उल्लेख गर्नुहुन्छ। It is very suspicious to use a rope for murder instead of a gun. हत्याका लागि गनको सट्टा एउटा डोरीको प्रयोग हुनु ज्यादै शंकास्पद छ। Mrs. Hale is worried about Mrs. Wright, who is locked in the town's prison. Mrs. Hale Mrs. Wright का बारेमा चिन्तित हुनुहुन्छ जो शहरको जेलमा थुनिनु भएको छ। A bit later, Mrs. Hale finds a large sewing basket with a quilt. अलि बेरपछि मिसेस हेल एउटा विशाल सिउने टोकरी एक डसना साथ भेटाउनुहुन्छ। When they examine the quilt, they find the stitches in the quilt aren't well stitched. जब उहाँहरू डस्ना जास्नुहुन्छ, उहाँहरू डस्नाका टाँकहरू राम्ररी नसिएका भेटाउनुहुन्छ। They infer about Mrs. Wright's nervousness while stitching the quilt. उहाँहरू मिसेस राइट डस्नामा टाँकहरू छिउँदै गर्दा आत्तिएकी हुनुहुन्थ्यो होला भनी अनुमान गर्नुहुन्छ। When the men hear women's discussion related to quilt and knots, they laugh and ridicule the trifle talks of women. जब पुरुषहरू डस्नामा टाँक या गाँठहरू सम्बन्धित महिलाहरूको छलफल सुन्नुहुन्छ, उहाँहरू हाँस्नुहुन्छ र महिलाहरूको महत्त्वविहीन सानातिना कुराहरूको खिल्ली उडाउनुहुन्छ। The men go to the barn to search the evidence. पुरुषहरू प्रमाण खोज्न भनी बान अर्थात् अनाज गोदामतिर जानुहुन्छ। Both women want to complete the unfinished quilt. दुवैजना महिलाहरू अपुरो डस्ना पूरा गर्न चाहनुहुन्छ। While searching for paper and string, Mrs. Peters finds a bird cage in a cupboard. कागज र तार डोरी खोजी गर्दै गर्दा मिसेस पीटर्स एउटा चराको पिंजरा दराजमा भेटाउनुहुन्छ। There isn't a bird and the door of the cage is broken. त्यसमा चरा हुँदैन र पिंजराको ढोका टुटेको हुन्छ।
Mrs. Hale remembers about a man who was selling singing birds canaries around the previous year. मिसेस हेल एउटा मान्छेको बारेमा सम्झिनुहुन्छ जो गत सालभरि गीत गाउने चराहरू क्यानरीज बेचिरहेको थियो. They infer Mrs. Wright must have bought a canary from him. उहाँहरू मिसेस राइटले उसबाट क्यानरी किनेको हुनुपर्दछ भनी अनुमान गर्नुहुन्छ. Mrs. Hale guesses that the cat might have caught the bird of the cage. मिसेस हेल बिरालोले पिजडाको चरालाई समातेको हुन सक्छ भनी अनुमान गर्नुहुन्छ. But Mrs. Peters informs Mrs. Hale that Mrs. Wright didn't have a cat. तर मिसेस पिटर्स मिसेस राइटसँग एक बिरालो पनि थिएन भनी मिसेस हेललाई सूचित गर्नुहुन्छ. She says that her cat once went into Mrs. Wright's room and made her upset. उहाँको बिरालो एकपटक मिसेस राइटको कोठामा गई मिसेस राइटलाई उदास बनाएको भनी उहाँ भन्नुहुन्छ. Mrs. Hale worries about not visiting Mrs. Wright house in these days. मिसेस हेल यी दिनहरूमा मिसेस राइटलाई नभेटेको बारेमा चिन्तित हुनुहुन्छ. According to her, she never liked this lonesome and gloomy place, which is quite hollow and too far from the road. उहाँका अनुसार उहाँले यो सुनसान र उदासीन ठाउँ कहिल्यै मन पराउनु भएन जुन निकै खुक्लो अर्थात् सुरङ्ग जस्तो र सडकबाट निकै पर छ. Mrs. Hale adds that Mr. Wright was quite a hard man to live with. Mrs. Hale, Mr. Wright साथमा बस्न एक ज्यादै कडा व्यक्ति हुनुहुन्थ्यो भनी थप्दै भन्नुहुन्छ. There were no children in the house. त्यहाँ घरमा बालबालिकाहरू थिएनन्. Mrs. Wright had to spend her time in loneliness while Mr. Wright was at his work. Mrs. Wrightले Mr. Wright आफ्नो काममा हुँदा आफ्नो समय एक्लोपनमा बिताउनु पर्दथ्यो. Mrs. Hale guesses that Mrs. Wright must have bought a canary for her company. मिसेस राइटले आफ्नो साथका लागि क्यानरी चरा किनेकै हुनु पर्दछ भनी मिसेस हेल अनुमान गर्नुहुन्छ. Mrs. Hale says that she was like a bird, real sweet and pretty, sing beautifully in a choir before marriage. मिसेस हेल भन्नुहुन्छ कि उहाँ एक चरा जस्तै हुनुहुन्थ्यो, वास्तवमा प्यारी र राम्री सुन्दर तरिकाले गीत मण्डलीमा गाउनुहुन्थ्यो. She wonders how did she change. उहाँ अचम्म मान्नुहुन्छ कि उहाँ कसरी परिवर्तन हुनुभयो. Later on, Mrs. Hale finds a pretty red box in the sewing basket while searching for scissors to fix the stitches made by Mrs. Wright. पछि गएर मिसेस हेल मिसेस राइटले डस्नामा बनाएका टाँकहरू मिलाउन कैँची खोज्दै गर्दा सिउने टोकरीमा एक सुन्दर रातो बक्सा भेटाउनुहुन्छ. Both of them are quite surprised to find a dead canary wrapped in a silk cloth. दुवैजना महिलाहरू रेशम कपडामा एक मृतक क्यानरी चरा बेटारिएको अवस्थामा भेटाउँदा निकै अचम्मित हुनुहुन्छ. They feel terrified to see the wrung neck of the bird. उहाँहरू चराको बेटारिएको घाँटी देख्दा भयभीत महसुस गर्नुहुन्छ. When they hear the sound of men coming back from the barn, they hide the red box among the quilt pieces. जब उहाँहरू गोदामबाट पुरुषहरू फिर्ता आइरहेको आवाज सुन्नुहुन्छ, उहाँहरू डस्नाका टुक्राहरू माझ रातो बक्सा लुकाउनुहुन्छ. Mr. Henderson again ridicules the women, asking about the blanket whether it was knotted or quilted. मिस्टर हेन्डरसन पुनः महिलाहरूलाई डस्नामा टाक लगाइएको वा गाँठ लगाइएको भनी सोध्दै खिल्ली उडाउनुहुन्छ. Mrs. Peters answered decisively, saying that Mrs. Wright wanted to knot it.
मिसेस पिटर्स निर्णयात्मक ढङ्गले मिसेस राइट गाँठो लगाउन चाहनुहुन्थ्यो भनी भन्नुहुन्छ। The man discussed about finding no evidence in the barn. पुरुषहरू गोदाम घरमा प्रमाण नभेटाएको बारे छलफल गर्नुहुन्छ। Next, the man discussed about rope, which was the house rope and used for murdering Mr. Wright. पछि पुरुषहरू डोरीको बारेमा कुरा गर्नुहुन्छ जुन घरकै डोरी थियो र मिस्टर राइटको हत्या गर्न प्रयोग भयो। They moved to upstairs again to make an analysis of the rope inch by inch. उहाँहरू डोरीको एक इन्च विश्लेषण गर्न माथिल्लो तलातिर लाग्नुभयो। Now both women get a new insight about Mrs. Wright's situation. अब दुवै महिलाहरू मिसेस राइटको अवस्थाबारे एक नयाँ अन्तर्दृष्टि प्राप्त गर्नुहुन्छ। Mrs. Hale says that Mrs. Wright was trying to bury her lovely bird in a pretty red box. मिसेस हेल भन्नुहुन्छ कि मिसेस राइट सुन्दर रातो बाकसमा प्यारो चरालाई गाड्न चाहिरहनु भएको थियो। Mrs. Peters recalls an incident of her past days and becomes sad. Mrs. Peters आफ्ना विगतका दिनहरूको एक घटना स्मरण गर्नुहुन्छ र दुखी बन्नुहुन्छ। According to her, she had a beautiful kitten when she was a girl. उहाँका अनुसार उहाँ जब एउटा केटी हुनुहुन्थ्यो उहाँसँग एउटा सुन्दर बिरालोको बच्चा थियो। But a boy killed her kitten brutally with a hatchet before her eyes. तर एउटा केटाले उहाँको बिरालोलाई सानो बञ्चरोले उहाँका आँखा अघि निर्ममतापूर्वक मार्यो। Quite interestingly, she says that if she had been bold enough, she would have hurt the boy. निकै रोचक ढङ्गले उहाँ भन्नुहुन्छ कि यदि उहाँ त्यतिखेर पर्याप्त साहसी भइदिएको भए उहाँले त्यो केटालाई चोट पुर्याउनु भएको हुन्थ्यो। Here, Mrs. Peters' opinions reveal the concept of revenge. यहाँ मिसेस पिटर्सका भनाइहरूले बदलाको अवधारणाको खुलासा गर्दछ। Both women try to connect the case of killing bird to the murder of Mr. Wright. दुवैजना महिलाहरू चरालाई मार्ने मुद्दालाई मिस्टर राइटको हत्यासँग जोड्ने प्रयास गर्नुहुन्छ। Mrs. Hale concludes that Mr. Wright was a strict man who didn't like his wife singing and even a singing bird like canary. मिसेस हेल निष्कर्ष निकाल्नुहुन्छ कि मिस्टर राइट एकजना सख्त व्यक्ति हुनुहुन्थ्यो जो आफ्नो श्रीमतीले गाएको र गीत गाउने क्यानरी जस्तो चरालाई समेत मन पराउनु हुँदैनथ्यो। After many years of emptiness in the house, a bird started singing. घरमा वर्षौं वर्ष शून्यता पश्चात एउटा चराले गीत गाउन सुरु गर्यो। She is sure that Mr. Wright must have killed the bird being furious. उहाँलाई पूर्ण विश्वास छ कि मिस्टर राइटले रिसाई चरालाई मारेकै हुनुपर्दछ। Mrs. Peters relates her own experience of stillness or emptiness. Mrs. Peters आफ्नो शून्यताको अनुभव बताउनुहुन्छ। She lost her first 2 years old baby in the past. उहाँले विगतमा आफ्नो पहिलो 2 वर्षको बच्चा गुमाउनु भयो। After the death of the baby, she passed her tough time without her baby. बच्चाको मृत्यु पश्चात उहाँले आफ्नो बच्चा बिनाको मुस्किलको समय बिताउनु भयो। But she adds that the law has to punish the crime. तर उहाँ थप्दै भन्नुहुन्छ कि कानुनले अपराधलाई दण्डित गर्नु नै पर्दछ। Mrs. Hale also recalls about Mrs. Wright while she was a singer. मिसेस हेल पनि मिसेस राइटको बारेमा स्मरण गर्नुहुन्छ जब उहाँ एक गायिका हुनुहुन्थ्यो। She feels herself guilty for not visiting and supporting Mrs. Wright in her needs during these days. उहाँ आफूलाई यी दिनहरूमा मिसेस राइटका आवश्यकताहरूमा नभेटेकोले दोषी महसुस गर्नुहुन्छ। Mrs. Hale becomes sympathetic towards Mrs. Wright and decides not to tell about broken jars of preservatives.
मिसेस हेल मिसेस राइटप्रति सहानुभूतिपूर्ण बन्नुहुन्छ र संरक्षक काँचका फुटेका भाँडाहरूबारे नबताउने निर्णय गर्नुहुन्छ। Mrs. Peters dabs a fine jar of preservatives in a petticoat for Mrs. Wright. Mrs. Peters petticoatमा एउटा राम्रो फलफुल संरक्षकको भाँडो भेटार्नुहुन्छ। They don't want to make her sad. उहाँहरू उहाँलाई दुखी बनाउन चाहनुहुन्न। Mrs. Peters knows that the men would laugh at them being upset over the dead canary. Mrs. Petersलाई उहाँहरू मरेको क्यानरी प्रति उदास भएको देख्दा पुरुषहरू हाँस्नुहुन्छ भन्ने कुरा थाहा हुन्छ। The men come downstairs saying they need definite evidence for the culprit. पुरुषहरू उहाँहरूलाई दोषीका लागि निश्चित प्रमाण चाहिन्छ भन्दै तल्लो तलातिर आउनुहुन्छ। Mr. Henderson doesn't seem satisfied. Mr. Henderson सन्तुष्ट देखिनुहुन्न। To proceed the case further, he wishes to stay there for any other clue. मुद्दालाई अघि बढाउन उहाँ अन्य प्रमाणका लागि त्यही रहने इच्छा गर्नुहुन्छ। Mrs. Peters asks Mr. Henderson to verify the belongings of Mrs. Wright which she has taken. Mrs. Peters Mr. Hendersonलाई Mrs. Wrightका सरसामानहरू जाँच्न भन्नुहुन्छ जुन उहाँले Mrs. Wrightका लागि लिनु भएको हुन्छ। Mr. Henderson verifies them randomly, saying that she is also tied with the law, being a sheriff's wife. Mr. Henderson Mrs. Petersलाई उहाँ पनि sheriffको श्रीमती भएको नाताले उहाँ पनि कानुनसँग बाधिनु भएको छ भन्दै Mrs. Wrightका सरसामानहरू अनियमित ढङ्गले जाँच्नुहुन्छ। The sheriff and coroner move to others room's window to look for evidence. sheriff र कोरोनर प्रमाण खोज्न अर्को कोठाको झ्यालतिर लाग्नुहुन्छ। Mr. Hale also goes out. Mr. Hale पनि बाहिर जानुहुन्छ। Both women conceal the evidence related to Mrs. Wright. दुवै महिलाहरू Mrs. Wrightसँग सम्बन्धित प्रमाणहरू लुकाउनुहुन्छ। Mrs. Peters try to hide the box in her bag, but the box is too big. Mrs. Peters बक्सा आफ्नो ब्यागमा लुकाउन खोज्नुहुन्छ तर बक्सा ज्यादै ठुलो हुन्छ। She tries to catch canary but cannot touch it. उहाँ क्यानरी चरालाई समात्ने प्रयास गर्नुहुन्छ तर त्यसलाई छुन सक्नुहुन्न। Mrs. Hale snatches the box from Mrs. Peters and put into her big coat's pocket as she hears the door's sound in other room. Mrs. Hale जस्तै अर्को कोठामा ढोकाको आवाज सुन्नुहुन्छ उहाँ Mrs. Petersबाट बक्सा खोज्नुहुन्छ र आफ्नो ठुलो कोटको खल्तीमा राख्नुहुन्छ। This play ends up with the conversation between Mr. Henderson and Mrs. Hale. यो नाटक Mr. Henderson र Mrs. Hale को वार्तालापसँगै अन्त्य हुन्छ। Mr. Henderson asks the ladies sarcastically about Mrs. Wright, saying that she was not going to quilt it. Mr. Henderson महिलाहरूलाई Mrs. Wright को बारेमा उहाँ डसनामा टाक लगाउन गइरहेकी हुनुहुँदैन थियो भन्दै व्यङ्ग्यात्मक ढङ्गले सोध्नुहुन्छ। But Mrs. Hale defends Mrs. Wright, saying that she was going to not. तर Mrs. Hale उहाँ गाँठो लगाउन गइरहेकी हुनुहुन्थ्यो भनी Mrs. Wright को प्रतिरोध गर्नुहुन्छ। Analysis. Main points for you to remember. Mrs. Peters and Mrs. Hale acts. Mrs. Peters र Mrs. Hale का क्रियाकलापहरू। The kitchen's left out tasks as half-clean table, a loaf of bread out of bread box, women guess nervousness of Mrs. Wright. किचनका छाडिएका कार्यहरू जस्तै अर्धसफा टेबल, ब्रेडको बक्सबाट एउटा ब्रेडको टुक्रा बाहिर हुनु, महिलाहरू मिसेस पिटर्स र मिसेस हेलको अनुमान, मिसेस राइटको आत्तिनेपन, दुवैजना महिलाहरू मिसेस राइट त्यतिखेर आत्तिनु भएको थियो भन्ने अनुमान गर्नुहुन्छ। Mrs. Wright's worries for glass preservatives jars show her fine housekeeping skills. Mrs. Wright का सीसा संरक्षक भाँडाहरू प्रतिका चिन्ताहरू उहाँका राम्रा घर रेखदेखका सिपहरूलाई देखाउँछन्। The jars in the cupboard are broken due to cold.
दराजमा रहेका भाँडाहरू चिसोले गर्दा फुटेका हुन्छन्। दुवैजना महिलाहरू मिसेस पिटर्स र मिसेस हेल मिसेस राइटको समर्थनमा बोल्दै यी कुरा भन्नुहुन्छ। They find her nervousness in the quilt too. उहाँहरू डस्ना सिउने काममा पनि मिसेस राइटको आत्तिनेपन भेटाउनुहुन्छ। Stitches in the quilt are different. डस्नामा सिएका टाँकहरू फरक फरक हुन्छन्। They ponder about Mrs. Wright's plan, what she was planning to do, quilt or not. उहाँहरू मिसेस राइटको योजनाबारे मनन गर्नुहुन्छ। मिसेस राइट डस्नामा के गर्ने योजना बनाइरहनु भएको थियो, टाँक हान्ने वा गाँठो लगाउने। Both women find a bird cage with no bird and a broken gate. दुवैजना महिलाहरू बिना चरा र भाँचिएको द्वार भएको चराको पिंजरा भेटाउनुहुन्छ। They talk about bird seller and buying canary. उहाँहरू चरा बेच्ने मान्छेको र चरा किनेको कुरा गर्नुहुन्छ। They talk about missing canary. उहाँहरू हराएको क्यानरी चराको कुरा गर्नुहुन्छ। Later on, they find a beautiful red box in which a dead canary is wrapped in a silk cloth. त्यसपछि उहाँहरू एउटा सुन्दर रातो बाकस भेटाउनुहुन्छ जसमा एक रेशम कपडामा मृतक क्यानरी चरा बेटारिएको हुन्छ। They find a wrung neck of canary. उहाँहरू क्यानरी चराको बेटारिएको घाँटी भेटाउनुहुन्छ। They connect the case of Mr. Wright's murder with a rope around his neck. उहाँहरू मिस्टर राइटको एक रस्सीले घाँटी बेटारी हत्या गरिएको मुद्दा क्यानरी चराको बेटारिएको घाँटीसँग जोड्नुहुन्छ। Though there was a gun in the house, यद्यपि घरमा एउटा गन थियो। मिस्टर राइटलाई सजिलै गनले मार्न सकिन्थ्यो, किन डोरीको प्रयोग भयो? यो बदला घाँटी निमोठेर मार्ने थियो। Revenge in a tit-for-tat manner. यहाँ बदला जस्तालाई त्यस्तै तरिकामा भएको देखिन्छ। Women come to know that Mrs. Wright was going to bury her bird in a red box. महिलाहरूलाई मिसेस राइट रातो बाकसमा क्यानरी चरालाई गाड्न गइरहेकी हुनुहुन्थ्यो भन्ने कुरा थाहा हुन आउँछ। Love for her one and only companions. यहाँ हामी मिसेस राइटको माया उहाँको एकमात्र साथी क्यानरी प्रति भेटाउँछौँ। Both women hide the box to complete the task of Mrs. Wright. दुवै महिलाहरू मिसेस राइटको कार्य पूरा गर्न रातो बाकस लुकाउनुहुन्छ। They talk about singing Minnie Foster's life trapped in a house after marriage. उहाँहरू गाउने मिनी फोस्टरको विवाह पछिको घरमै थुनिएको जीवनबारे कुरा गर्नुहुन्छ। The singing canary was also kept in a cage. गीत गाउने चरा क्यानरीलाई पनि एउटा पिंजरामा राखियो। A similar companion, एक मिल्दो-जुल्दो साथी। Canary shows the symbolic meaning of Mrs. Wright's life. क्यानरी चरा मिसेस राइटको जीवनको प्रतीकात्मक अर्थ दिन्छ। Loss of identity of Mrs. Wright in house. घरमा मिसेस राइटका लागि पहिचानको लोप देखिन्छ। They get the idea that for years and years there was an emptiness in the house. उहाँहरू विचार प्राप्त गर्नुहुन्छ कि घरमा वर्षौं वर्ष शून्यता थियो। After many years, the song of the canary was heard in the house. धेरै वर्षपछि घरमा क्यानरी चराको गीत सुनियो। But the song of the canary was muted just like Minnie's song. तर मिनीको गीत जस्तै क्यानरी चराको गीतलाई पनि बन्द गरियो। The feeling of revenge emerged out within Mrs. Wright against the brutal murderer as Mrs. Peters. बदलाको भावना निर्दयी हत्यारा विरुद्ध मिसेस राइटमा बाहिर आयो, ठीक मिसेस पीटर्स जस्तै। The experience of tough time faced by Mrs. Wright without her lovely companion. मिसेस राइटले आफ्नो प्यारो साथी बिना मुस्किल समयको अनुभव झेल्नुभयो। Similar to Mrs. Peters' tough time. ठीक मिसेस पीटर्सको बच्चा गुमेको मुस्किलको समय।
Finally, rebellion for freedom and peace. अन्त्यमा स्वतन्त्रता र शान्तिका लागि विद्रोह. Killing Mr. Wright for her revenge, freedom and peace. Mr. Wrightलाई आफ्नो बदला, स्वतन्त्रता र शान्तिका लागि मार्नु. Women's investigation over Trifles reveals the real connection with the case of murder. महिलाहरूको महत्त्वविहीन सानातिना कुराहरूमाथिको अनुसन्धानले हत्याको मुद्दासँग वास्तविक तालमेलको खुलासा गर्दछ. Being women, they keep their investigation secret for the sake of Mrs. Wright. महिलाहरू भएको नाताले उहाँहरू आफ्नो अनुसन्धान मिसेस राइटका लागि गोप्य राख्नुहुन्छ. Male domination, पुरुष प्रभुत्व. For men, women talks, their discussions are of no use. पुरुषहरूका लागि महिलाहरूका कार्यहरू, उहाँहरूका छलफलहरू केही कामका छैनन्. The men in the play criticize women most of the time. नाटकमा पुरुषहरू धेरै पटक महिलाहरूको आलोचना गर्नुहुन्छ. They think women's task as trifles. उहाँहरू महिलाहरूको कार्यहरू महत्त्वविहीन सानातिना कार्यहरू झैं ठान्नुहुन्छ. They laugh over women all the time. उहाँहरू हरेक समय महिलाहरूमाथि हाँस्नुहुन्छ. Men move on a surface level as Mr. Hale's answer. An inspection of preservatives jars by Mr. Henderson and his complaint of poor housekeeping skills. Their search in the barn. Their analysis of rope inch by inch. Their search of the window in others' room, etc. पुरुषहरू सतहमा अघि बढ्नुहुन्छ जस्तै मिस्टर हेलको जवाफ, मिस्टर हेन्डरसनको संरक्षक भाँडाहरूको जाँच र नराम्रो घर रेखदेखका सिपहरूको उजुरी, उहाँहरूको अनाज गोदामको खोज, उहाँहरूको रस्सीको एक एक इन्चको विश्लेषण, उहाँको अर्को कोठाको झ्यालको खोज इत्यादि. यी सम्पूर्ण अनुसन्धानहरूका बावजुद पनि हाता लाग्यो सुन्न भने झैं पुरुषहरू यहाँ टाइ फिस भएका छन्. They keep on laughing, criticizing, ridiculing the trifles of women. उहाँहरू महिलाहरूको महत्त्वविहीन सानातिना कुराहरूको हाँसो, आलोचना र खिल्ली उडाइराख्नुहुन्छ. They criticize poor housekeeping skills of Mrs. Wright, laugh on Mrs. Wright's intentions of making quilt or not. उहाँहरू मिसेस राइटको नराम्रो घर रेखदेखका सिपहरूको आलोचना गर्नुहुन्छ. मिसेस राइटको डसनामा टाँक या गाँठ बनाउने मनसायहरूमा हाँस्नुहुन्छ. Mr. Henderson means to say Mrs. Wright wasn't going to quilt but murder. मिस्टर हेन्डरसनको भनाइको अर्थ मिसेस राइट डसनामा टाँक होइन हत्या गर्न गइरहेकी हुनुहुन्थ्यो भन्ने हो. But both women solved this murder mystery through their understanding related to women being women. तर दुवैजना महिलाहरू भएको नाताले यो हत्याको रहस्य आफ्ना बुझाइ मार्फत समाधान गर्नुहुन्छ. These women not only solved the case but also saved Mrs. Wright through their acts of hiding evidence related to the murder. यी महिलाहरू न केवल मुद्दा समाधान गर्नुहुन्छ तर मिसेस राइटलाई पनि हत्यासँग सम्बन्धित प्रमाण लुकाउने उहाँहरूका कार्यहरू मार्फत जोगाउनुहुन्छ. Now remember, मिसेस हेलद्वारा वस्तुहरू मार्फत अवलोकन गरिएको मिसेस राइटको आत्तिनेपन, अर्धसफा टेबल जसमा एउटा तौलिया हुन्छ, ब्रेड बक्सबाट एउटा ब्रेडको टुक्रा बाहिर हुनु, अपुरो डस्ना एउटा पाटो निकै फरक हुन्छ. उहाँ मिसेस राइटको आत्तिनेपन बारे अचम्मित हुनुहुन्छ. प्रतिशोध वा बदला. हामी यस नाटकमा रिस र प्रतिशोध भेटाउँछौं. मिसेस पिटर्समा केटाप्रतिको रिस, आफ्नो सानो बिरालो मारेकोले. मिसेस राइटमा आफ्नो श्रीमान मिस्टर जन राइट प्रतिको रिस, आफ्नो सबैभन्दा प्यारो क्यानरी चरा मारेकोले. एम्प्टीनेस, रिक्तता वा कमी.
Mrs. Peters experienced after her first baby's death. Mrs. Petersले आफ्नो प्रथम बच्चाको मृत्यु पश्चात अनुभव गर्नुभयो. She had tough time. वहाँका लागि मुस्किलको समय थियो. Mrs. Wright experienced after her bird canary was killed. Mrs. Wrightले वहाँको चरा क्यानरी मारिए पश्चात अनुभव गर्नुभयो. She also had tough time. वहाँका लागि पनि मुस्किलको समय थियो. Mrs. Wright had isolation after her marriage. विवाह पश्चात Mrs. Wrightसँग एक्लोपन रह्यो. She didn't get proper love and care of her husband. वहाँले आफ्नो श्रीमानको उचित माया र हेरविचार प्राप्त गर्नु भएन. She lived her restricted life under her husband. वहाँले आफ्नो श्रीमानको अधीनमा बन्धित जीवन जिउनु भयो. She even didn't get children's love. वहाँले बालबालिकाहरूको माया समेत प्राप्त गर्नु भएन. She also lost her one and only companion's canary. वहाँले आफ्नो एकमात्र साथी क्यानरी पनि गुमाउनु भयो. Will be continued. Short summary with questions and answers from the book in the second part of this video. Suraj Bhatt.